प्राचार्य अष्टोत्तर शत श्री श्रीमद His Divine Grace Sri A.C. Bhaktivedanta Swami Srila Prabhupada की जय, अनंत कोटि वैष्णव वृंद की जय, ग्रंथराज श्रीमद् भागवतम की जय। उपस्थित सबै भक्तजनमा हरे कृष्ण, उपस्थित सबै भक्तजनमा हरे कृष्ण, उपस्थित सबै भक्तजनमा हरे कृष्ण। श्रील प्रभुपाद की जय। सर्वशास्त्र जिगीषा सर्ववेदैक सत्फल सर्वसिद्धान्त रत्नाद्य सर्वलोकैक दृक्प्रद सर्वभगवत प्राण श्रीमद्भगवत प्रभु कलिदन्त दितादित्य श्रीकृष्ण परिवर्तिता परमानंद पार्थाय प्रेम वर्षाक्षरायते सर्वंद सर्वसेव्याय श्रीकृष्णाय नमस्तुते। मदेक बंधु मत्संगेन मद्गुरु मद्महाधन मन्निस्तारक मद्भाग्य मदानंद नमस्तुते। असाधु साधु तादायन्नति निचोर तारक हनुमंच कदाचिन्मां प्रेम्ना वेत्कंथयोस्पुरा। ओम नमो भगवते वासुदेवाय। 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 हरे कृष्ण। हामीहरू पढ्दैछौँ श्रीमद् भागवतम स्कन्द 3 अध्याय 5 श्लोक संख्या नम्बर 11। हामीहरू 11 र अध्यायको शीर्षक छ विदुरजी मैत्रेयजीसँग कुराकानी गर्नुहुन्छ। मसँग उच्चारण गर्नुहोला। कस तृप्नुयात् तीर्थ पदो विधानत् कस तृप्नुयात् तीर्थ पदो विधानत् सत्रेषु वः शुरिभिर्विद्यामनत् सत्रेषु वः शुरिभिर्विद्यामनत् यः कर्ण नादीन् पुरुषस्य यतो यः कर्णनादीन् पुरुषस्य यतो भाव प्रदां गेह रतिं छिन्नति भावप्रदं गेह रतिं छिन्नति कस्तिप्नुयात् तीर्थपदो विधानात् सत्रेषु वसुरभिर्विद्यमानात् यः कर्णनादीन् पुरुषस्य यतो भावप्रदं गेह रतिं छिन्नति वैष्णव। कस्त्रिप्नुयात् तीर्थपादो विधानात् सत्रेषु वसुरिभिर्विद्यमानात् यः कर्णनादीन् पुरुषस्य यातो भवप्रदां गेहरतिं छिन्नति कस्तप्नुयात् तीर्थपादो विधानात् सत्रेषु वसुरभिर्विद्यमानात्
यः कर्णनानि पुरुषस्य यातो यः कर्णनादिं पुरुषस्य यातो भावप्रदां गेहरतिं छिन्नति भावप्रदां गेहरतिं छिन्नति। वैष्णवी कस्त्रिप्नुयात् तीर्थपादो विधानात् सत्रेषु वः सुरभिर्विद्यमानात् यः कर्णनाडिं पुरुषस्य यातो भावप्रदां गेहरतिं छिन्नति। को हो त्यो मनुष्य? को हो त्यो मनुष्य? तृप्नुयात् जो satisfied भन्नु थियो सन्तुष्ट जो सन्तुष्ट हुन्छन् तीर्थपद जसको चरण कमल नै तीर्थको स्थान हो अभिधानात् उनको कुराबाट सत्रेषु मनुष्य समाज वाह जो हुनुहुन्छ सुरभि ठुला भक्तहरूले विद्यमानात् जो पूजाको लायक हुनुहुन्छ यह जो कर्णनादिम कानका प्वालहरू पुरुषस्य त्यो व्यक्तिको यत छिरेर भावप्रदाम जसले तपाईलाई जन्म र मृत्युको चक्र पुरस्कारमा दिन्छन् गेहरतिम परिवार प्रति मोह छिन्नति काटिन्छ तात्पर्य अनुवाद अनि तात्पर्य गरे हैन अनुवाद र तात्पर्य श्रील प्रभुपादजी द्वारा अनुवाद Who in human society can be satisfied without hearing sufficient talk of the Lord? मनुष्य समाजमा को त्यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ सन्तुष्ट हुन्छन् नि भगवानको बारेमा कुरा सुनेर whose lotus feet are the sum total of all places of pilgrimage जसको चरण कमल नै पूर्ण रूपमा धाम हो रे यात्रा तीर्थस्थल हो रे and who is worshipped by great sages and devotees जसलाई चाहिँ ठुला ऋषि र भक्तहरूले पूजा गर्नुहुन्छ रे such topics can cut off one's bondage to family affection यस्तो कुराहरू सुन्नाले यस्तो कुराहरूको बारेमा हामीले चर्चा परिचर्चा गर्नाले हाम्रो परिवारप्रतिको मोह नष्ट हुन्छ रे simply by entering the holes of one ear हाम्रो कानबाट ती कुराहरू छिर्न साथै हामीले चाहिँ परिवारको मोहबाट हामीहरू चाहिँ छुटकारा पाउँछौं नि सो तात्पर्य कृष्ण कथा is so powerful that simply by entering into a person's ear it can at once give deliverance from the bondage of family affection कृष्ण कथा यस्तो शक्तिशाली छ रे एउटा व्यक्तिको कानमा छिर्न साथै त्यसले हामीलाई परिवारको मोहबाट चाहिँ पार लगाउन सक्छ is an illusory manifestation of the external energy परिवारप्रतिको मोह भनेको बाहिरी शक्तिको मायाको जाल हो रे and it is the only impetus for all mundane activities र हामीले जुनै पनि भौतिक कार्यहरू गर्छौं यो सबै यही कारणले गर्दाखेरि हुन्छ रे यो मेन जड नै यही हो रे परिवारप्रतिको मोह as long as there is mundane activity and the mind is observed in such engagement जबसम्म हाम्रो दिमाग हाम्रो मन तपाईको भौतिक क्रियाकलापमा लागिरहन्छ र मन पनि त्यसमा नै खुसी मान्छ भने के हुन्छ रे one has to undergo the repetition of birth and death in the current material science हामीले यो भौतिक संसारमा पुनरावृत्ति जन्म पुनरावृत्ति मरणको चक्रमा घुमिराख्नु पर्छ people are most influenced by the modes of ignorance मान्छेहरु चाहिँ सबभन्दा बढी चाहिँ तमोगुणबाट ग्रसित छन् and some are influenced by the passionate mode of material nature र त्यसमै
केही व्यक्तिहरू छन् रे जो चाहिँ एकदम राजसिक भौतिक प्रकृतिमा राजसिक क्रियाकलापले गर्दाखेरि प्रेरित छन् रे। And under the spell of these two modes, a living being is actuated by the material conception of life. र यो दुईटा त्रिगुणमय शक्तिमा यो दुईटा शक्तिले गर्दाखेरि मान्छेहरूले चाहिँ भौतिक संसारमा सबै कार्यहरू गर्छन् रे। The mundane qualities do not allow a living entity to understand his real position. हाम्रो जुन भौतिक गुणहरू छन् त्यो गुणले गर्दाखेरि हामीलाई के गर्छ त भन्दाखेरि यो भौतिक कुरा बुझेर हामीलाई चाहिँ के गर्छ, हामी जीवात्माहरूलाई हाम्रो सही रूप कुन हो, हाम्रो सही स्थान के हो भनेर बुझ्नै दिँदैन रे। The qualities of both ignorance and passion strongly bind one to the illusory bodily conception of the self. यो गुणहरूले गर्दाखेरि हामीलाई के हुन्छ अरे त एकदम तामसिक र राजसिक यो शक्तिको बन्धनमा चाहिँ हामीलाई जक्रेर के हुन्छ त हामी यो शरीर हो भन्ने भान दिन्छ अरे। The best among the fools who are thus deluded are those who engage in altruistic activities under the spell of the material modes of passion. Altruistic भन्दा चाहिँ के हुन्छ भने राजसिक हो। Altruistic यो खोइ something यो समाज सेवा जस्तो होला। त्यही समाज सेवै हो के। सो जो चाहिँ एकदमै मूर्ख हुन्छन्, पटमूर्ख हुन्छन्, उहाँहरूले चाहिँ के हुन्छ अरे यो राजसिक शक्तिको गुणमा जक्रेर उहाँहरूले चाहिँ समाज सेवामा आफ्नो समय व्यतीत गर्छन्। ह्युम्यानिटेरियन भागवत गीता विच इज डाइरेक्ट। अब शास्त्र एकदम कठोर बानी छ शास्त्रको। केली पढायन प्रभु, थ्याङ्क यू भेरी मच। Bhagavad Gita, which is direct Krishna Katha, gives humanity the elementary lesson that the body is perishable. Bhagavad Gita, जुन चाहिँ वास्तवमा एकदम सही रूपमा कृष्ण कथा हो रे। त्यसले चाहिँ मनुष्यहरूलाई के सिकाउँछ त एकदमै तल्लो लेभलको ज्ञान दिन्छ रे, सुरुवातको ज्ञान दिन्छ रे। त्यो चाहिँ के हो त हामी यो शरीर हैनौँ, यो शरीर नाशवान छ भन्ने सिकाउँछ नि। And that the consciousness which is spread throughout the body is imperishable. र जुन चेतना हाम्रो शरीरभरि फैलिएको छ रे त्यो चेतना चाहिँ नाशवान छैन भनेर सिकाउँछ रे। The conscious being, the imperishable self, is eternally existent and cannot be killed under any circumstances even after the dissolution of the body. यो चेतना जुन हामीमा छ, जुन चाहिँ हामीले भर्खरै पढ्यौं कि यो चाहिँ नाशवान छैन भनेर पढ्यौं, यो चाहिँ सधैँ नै जीवित छ र कुनै पनि अवस्थामा यो चाहिँ मृत्यु हुँदैन रे। यदि शरीरको नाश भए तापनि यसको नाश हुँदैन रे। Anyone who misunderstands this spiritual body to be the self and who works for it in the name of sociology, politics, philanthropy, altruism, nationalism, or internationalism under the false plea of the bodily conception of life is certainly a fool and does not know the implications of reality and unreality. हैन, यो शरीर नाशवान छ भनेर जसले बुझ्दैन र यो शरीर नै हामी हो, म हो भनेर चाहिँ जसले काम गर्नुहुन्छ रे, चाहे त्यो समाजको लागि होस्, चाहे त्यो राजनीतिको लागि होस्, चाहे त्यो कुनै अरूलाई राम्रो गर्ने काम होस्, या देशको लागि होस्, या राष्ट्रको लागि होस्, या पुरै संसारको लागि होस्, त्यो चाहिँ के छ त अब यो शास्त्र अनुसार भने है, कसैले निन्दा गर्ने कुरा हैन, तर शास्त्र कठोर बानी हुन्छ शास्त्रको। सो जसले चाहिँ यो शरीर रूपमा भनेर सोचेर गर्नुहुन्छ उनी चाहिँ पक्कै मूर्ख हुन्, पटमूर्ख हुन् र उनले यो भौतिक कुरा बारेमा जुन सही रूपमा हो त्यो कुरा चाहिँ उनले बुझ्न सक्दैनन्, के सही हो के गलत हो भन्ने बुझ्न सक्दैनन्। Some of them are about the modes of ignorance and passion. कोही चाहिँ यो तपाईको अज्ञान र तमोगुण र रजोगुणबाट माथि उठिसकेका हुन्छन् and are situated in the modes of goodness. र उहाँहरू सत्वगुणमा स्थित भइसक्नु भएको हुन्छ। But mundane goodness is always contaminated by tinges of ignorance and passion. तर यो भौतिक समाजमा हामी जे पनि राम्रो भन्छौँ नि त्यसमा चाहिँ केही थोरै रूपमा तपाईको तमोगुण र रजोगुण चाहिँ मिसिएको हुन्छ नै। Mundane goodness can enlighten one that the body and the self are different. जो चाहिँ हामीले यो भौतिकवादी राम्रो कुरा गर्छौँ नि त्यसले चाहिँ हामीलाई के गर्छ रे, हामीलाई प्रकाशमय गर्छ रे कि हामी शरीर हैनौँ, हामी आत्मा हो, यो दुईटा भिन्न चीज हो भनेर चाहिँ
प्रकाशमय गर्छ अरे। एन्ड वान इन गुडनेस इज कन्सर्न विथ द सेल्फ एन्ड नट द बडी। र जो साँच्ची नै त्यो सत्वगुणमा हुन्छन् उनीहरू चाहिँ आफू प्रति सचेत हुन्छन् भने, न कि शरीरप्रति। बट ड्यू टु बिङ कन्टामिनेटेड, those in mundane goodness cannot understand the real nature of the self as a person। तर अहिले भने जस्तै यो भौतिक राम्रोमा पनि, भौतिक सत्वगुणमा पनि के हुन्छ त भन्दा चाहिँ काहीँ न काहीँ तपाईँको तमोगुण र रजोगुण चाहिँ मिसिएको हुन्छ अरे। त्यसले गर्दाखेरि के हुन्छ त, उहाँहरू जो भौतिक सत्वगुणमा हुन्छन् उहाँहरूले बुझ्न सक्दैनन् पक्का रूपमा कि म को हो भनेर। ए म शरीर होइन भन्ने उहाँहरूले बुझ्छन् नि, आत्मा भन्ने बुझ्छन् नि। तर आत्मा साँच्चीकै मनुष्य हो त कि उसको शरीर छ र भन्ने त्यस्तो चाहिँ उनीहरूले बुझ्दैन अरे, उहाँहरूले बुझ्नुहुन्न अरे। Their impersonal conception of the self as distinct from the body keeps them in the mode of goodness। जुन उहाँले यो निराकार सोच गर्नुहुन्छ अरे कि म हो, शरीर त होइन, तर म के हो त, म बत्ती हो कि, म आवाज हो कि, म अब के हो त भनेर उहाँले बुझ्न नसक्नेमा उहाँहरूलाई चाहिँ यो भौतिक सत्वगुणमा राखिन्छ अरे। यो भौतिक प्रकृतिमा भौतिक सत्वगुणमा हुन्छ अरे उहाँहरू। एन्ड अनलेस दे आर अट्र्याक्टेड बाई कृष्ण कथा, र उहाँहरू जबसम्म कृष्ण कथाले एकदम आकर्षित हुँदैनन् रे, दे विल नेभर बी लिबरेटेड फ्रम द बन्डेज अफ मटेरियल एक्जिस्टेन्स। उहाँहरू कहिले पनि यो भौतिक आसक्तिबाट माथि उठ्नै सक्दैनन् अरे उहाँहरू। कृष्ण कथा इज द ओन्ली रेमेडी फर अल पिपल अफ द वर्ल्ड। कृष्ण कथा मात्रै यस्तो औषधि हो रे जो चाहिँ यो संसारको सारा मनुष्यहरूलाई हुन्छ अरे। बिकज इट क्यान सिचुएट वान इन प्योर कन्सियसनेस। किनभने यो कृष्ण कथाले एउटा व्यक्तिलाई चाहिँ एकदम पवित्र चेतनामा ल्याएर राखिदिन सक्छ अरे। के को चेतनामा कि म शरीर होइन, म आत्मा हो, र आत्माको पनि एउटा शरीर हुन्छ है भन्नेमा चाहिँ ल्याइदिन्छ अरे। एन्ड लिबरेट वान फ्रम मटेरियल बन्डेज। म आवाज पनि होइन, म शब्द पनि होइन, म लाइट पनि होइन, यो म के हो त, म आत्मा हुँ, आत्माको पनि एउटा प्रकार आकार हुन्छ भन्नेमा यो कुरामा ल्याएर राखिदिन्छ अरे। टु प्रिच कृष्ण कथा अल ओभर द वर्ल्ड। कृष्ण कथा सारा संसारभरि प्रचार गर्नको लागि एज रेकमेन्डेड बाई लर्ड चैतन्य, चैतन्य महाप्रभु, भगवान चैतन्य महाप्रभुले सुझाव दिनुभए जस्तै इज द ग्रेटेस्ट मिसनरी एक्टिभिटी। यो चाहिँ सबभन्दा ठुलो प्रचार कार्यक्रम हो अरे। एन्ड अल सेन्सिबल मेन and women of the world may join in this great movement started by Lord Chaitanya। र यो यत्रो ठुलो महान अभियानमा संसारको जो पनि मान्छे अलिक विचार पुर्याउन सक्नुहुने पुरुष या महिला सबैले चाहिँ भाग लिन सक्छन् भनेर श्रील प्रभुपादले आफ्नो तात्पर्यमा स्कन्द 3 अध्याय 5 श्लोक संख्या नम्बर 11 को श्लोकमा भन्नुहुन्छ। हरे कृष्ण। हामीहरू यहाँ भक्तिवेदान्त गुरुकुलको प्राङ्गणमा छौँ। यहाँ जो जो हुनुहुन्छ उहाँहरूलाई त हामीहरू हर दिन सधैँ स्वागत गर्छौँ नै। तर जो जो हामीसँग अहिले यो प्रत्यक्ष लाइभमा हुनुहुन्छ, प्रत्यक्ष रूपमा यो यन्त्र कि तन्त्र हो के शब्द, यन्त्र, यो यन्त्रको मार्फतबाट, जसलाई चाहिँ संस्कृतमा कानमा फुसफुसे यन्त्र भनिन्छ, यो यन्त्रको मार्फतबाट जो पनि हामीसँग हुनुहुन्छ उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र आजको यो श्लोक एकदमै महत्त्वपूर्ण छ हामी भक्तहरूको लागि पनि। यहाँ प्रभुपादजीले चाहिँ कृष्ण कथाबारे बुझाउन खोज्दै हुनुहुन्छ होइन। विदुरजीले चाहिँ प्रकाश गर्दै हुनुहुन्छ कि कसरी कृष्ण कथा एकदमै महत्त्वपूर्ण छ र त्यो कसरी रमाइलो छ भनेर विदुरजी भन्न खोज्दै हुनुहुन्छ। र प्रभुपादजीले चाहिँ के गर्दै हुनुहुन्छ त आफ्नो तात्पर्यमा उहाँले चाहिँ कृष्ण कथा जुन हामीले श्रीमद् भागवतममा भेटाउँछौँ र कृष्ण कथा अरू कुनै पुस्तकहरूमा, चाहे त्यो आध्यात्मिक पुस्तकै किन नहोस्, के फरक छ त भनेर प्रभुपादजीले चाहिँ बताउन खोज्दै हुनुहुन्छ होइन। र यो जुन भेदभाव प्रभुपादजीले गर्दै हुनुहुन्छ यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँले भागवतमको पहिलो स्कन्दमा हेर्नुहुन्छ भने सारा भागवतमको सार नै त्यही पहिलो स्कन्दमै छ।
हैन। र पहिलो स्कन्धको 3वटा अध्यायमा चाहिँ जुन 6वटा प्रश्न गर्नुहुन्छ ऋषिहरूले सुत गोस्वामीलाई, भनौँ भागवतमको मेन सार नै त्यसलाई नै मान्न सकिन्छ र भागवतम त्यही अन्त हुन सक्छ। तर भागवतम त्यहाँ अन्त्य हुँदैन। किन त भन्दाखेरि नैमिषारण्यमा जो ऋषिहरू थिए उहाँहरू एकदमै सिपालु हुनुहुन्थ्यो अरे। कसरी चाहिँ सार लिने र त्यो सारलाई कसरी प्रश्न बनाएर फेरि यो कृष्ण कथालाई लम्बाइरहने, उहाँहरू चाहिँ त्यसमा एकदमै निपुण हुनुहुन्थ्यो अरे हैन। एउटा प्रश्न ऋषिहरूले सुत गोस्वामीलाई सोध्नुहुने चाहिँ सबभन्दा महत्त्वपूर्ण कार्य के हो त? हामीहरू सबै धार्मिक मार्गमा लागेका छौँ, धार्मिक कार्यहरू गर्दैछौँ, तर यो धार्मिक कार्यक्रमहरू मध्येमा सबभन्दा महत्त्वपूर्ण कार्य कुन हो त भन्दाखेरि यही प्रश्न पनि पछि परीक्षित महाराजले चाहिँ पहिलो स्कन्धको अन्तिमतिर गएर परीक्षित महाराजले चाहिँ सुत गोस्वामीलाई सोध्नुहुन्छ कि जो मनुष्य मरण अवस्थामा छ उसको कर्तव्य के हो त? उसले कुन विषय वस्तुमा चर्चा परिचर्चा गर्नुपर्छ त? उसले के स्मरण गर्नुपर्छ? उसले के सुन्नुपर्छ? उसले के जप्नुपर्छ? के गर्नुपर्छ त भन्दाखेरि प्रश्नको उत्तर छ निस्सन्देह कृष्ण कथा हैन। सो पहिलो अध्यायको पहिलो स्कन्धको तेस्रो अध्यायमा अन्तिमतिर यदि हेर्नुहुन्छ भने तपाईँले ऋषिमुनिहरूले यो कृष्ण कथाको बारेमा चर्चा गरेको हामीले भेट्टाउँछौँ भागवतममा हैन। र एउटा व्यक्तिले सुन्नुपर्ने पनि यही कुरा हो, निस्सन्देह अरू कुनै कुरा छैन भनेर भनेको पनि हामीले सुन्छौँ। सो सबै उहाँहरूले चाहिँ कृष्ण कथा भनेको के हो र कृष्ण कथाले के गर्छ भनेर सबै उहाँले वर्णन गर्नुहुन्छ। र अन्तिममा त्यो अध्याय त्यो पहिलो स्कन्धको तेस्रो अध्यायको अन्तिमतिर चाहिँ उहाँले बताउनुहुन्छ कि कसरी भागवतमको उत्पत्ति भयो, कसरी भागवतम आयो त हैन। सो एउटा प्रश्न उहाँले राख्नुहुन्छ कि जब कृष्ण भगवान यो संसारबाट जानुभयो धार्मिक सिद्धान्तहरू केमा शरण लिए त? अब हामीहरूलाई यदि धर्मको बारेमा बुझ्नु छ भने पहिला त भगवान हुनुहुन्थ्यो, उहाँले बुझाउनुहुन्थ्यो हैन। अब भगवान जानुभएपछि हामी कसको शरण लिने त? धार्मिक सिद्धान्तहरू कहाँ छन् त भन्दाखेरि यो अहिले हाम्रो लागि एकदमै नितान्त महत्त्वपूर्ण प्रश्न हो हैन। किनभने अहिले सबैजना यसकै खोजीमा छन्, कहाँ छ त? त्यस कारण सबैले आफ्ना आफ्नै विचारमा धर्मलाई बयान गर्दै हुनुहुन्छ हैन। तर किन यो कलियुग हो हैन। भनिन्छ कलियुगमा चाहिँ दुईटा कुरामा जसले पनि बोल्न पाउँछ अरे हैन। अब भन्नुहोस् न, म अध्यापक, एक हिसाबले अध्यापक, अब पहिला केही समय अगाडि केही वस्तुको व्यापार गर्ने व्यक्ति, मैले चाहिँ भने ओ तपाईँको ल तपाईँलाई दाँत दुख्या रहेछ, तपाईँको अलिक गाह्रो भएर रहेछ, मैले देखेँ, ल अब तपाईँको दाँत निकालिदिन्छु भनेर मैले पेन्चिस र ह्यामर लिएर आएँ भने तपाईँले मलाई दाँत निकाल्न दिनुहुन्छ? दिनुहुन्न नि। तपाईँले ओहो प्रभुजी एकछिन तपाईँ खोइ तपाईँको लाइसेन्स हेरौँ त, तपाईँले मलाई निकालिदिन सक्नुहुन्छ कि हुन्न? मेरो दाँत हल्लिन त हल्लिरहेछ, तर विश्वास नगरौँ है, तपाईँले मलाई फेरि के गर्नु होला भनेर म करौती लिएर आएँ अरे भने तपाईँले मलाई काट्न दिनुहुन्छ? हुन्न नि। तर दुईटा वस्तुको बारेमा चाहिँ कलियुगमा जसले पनि बोल्न पाउँछ अरे। एउटा हो धर्म हैन, अर्को हो राजनीति। जसले पनि बोल्न पाउँछ अरे यो बारेमा। मेरो विचारमा त यस्तो छ कि भगवान पुरा दारी भएको हुनुहुन्छ, बुढो मान्छे हुनुहुन्छ हैन, एकदम हेर्दा नै एकदम च्याउरी परेको मान्छे हुनुहुन्छ हैन। जे पनि भन्न पाइन्छ अरे धर्मको बारेमा। त्यस्तै गरिकन चिया खाँदै खाँदै राजनीतिको बारेमा पनि जे पनि भन्न सकिन्छ। किन प्रधानमन्त्रीजीले यस्तो गर्नुभयो? किन थाहा छ? किनभने आफ्नै विचार राखेर हामीले भनिदिन्छौँ कि उहाँले यस्तो यस्तो गरिरहेको कारणले यस्तो भएको भनेर जसले पनि बोल्न पाउँछ अरे त्यसमा हैन। तर वास्तवमा के हो त भन्दाखेरि प्रश्न यसको उत्तर चाहिँ श्रीमद् भागवतममै दिएको छ अरे हैन। श्रीमद् भागवतम चाहिँ कृष्ण भगवान यो संसारबाट जानु भइसकेपछि केही समयमा नै उत्पत्ति भयो अरे श्रीमद् भागवतमको। र श्रीमद् भागवतम कस्तो छ अरे, हामीले जस्तै कि सूर्य अस्ताउनु साथै चन्द्रमा आउनुहुन्छ नि हैन, तर चन्द्रमा सूर्य जतिको ताप हुँदैन त्यसमा, तर त्यति नै प्रकाशमय हुन्छ हैन। राति जुन हामीले हेर्न सक्छौँ यो चन्द्रमाको लाइटले गर्दाखेरि हो हैन। सो त्यस्तै गरिकन तर चन्द्रमा चाहिँ सूर्यभन्दा एकदम ताप चाहिँ हुँदैन, तर एकदम आनन्दको महसुस हुन्छ साँझतिर हैन। हामीलाई कस्तो शीतल प्रदान गर्नुहुन्छ नि उहाँले।
त्यस्तै गरिकन एकदमै आनन्द र शीतलता प्रदान गर्नुहुन्छ अरे र सूर्य जस्तै तापक्रम पनि छ अरे यसमा। त्यो के हो त? त्यो हो श्रीमद् भागवतम, जसको चर्चा परिचर्चा अहिले हामी गर्दैछौँ हैन। सो सुत गोस्वामीजीले चाहिँ वर्णन गर्नुहुन्छ कि कसरी यो श्रीमद् भागवतमको उत्पत्ति भयो। किन उहाँले वर्णन गर्दै हुनुहुन्छ? किनभने यो प्रश्न ऋषिमुनिहरूले सोध्दै हुनुहुन्छ। जस्तै कि हरेक जन्माष्टमीमा हामी कृष्ण भगवान कसरी प्रकट हुनुभयो, कसरी उहाँ आउनुभयो भनेर वर्णन गर्छौँ, कुरा गर्छौँ। त्यसै गरिकन ऋषिहरूले पनि बुझ्न खोज्दैछन् कि कसरी भागवतमको उत्पत्ति भयो। हामीले कृष्ण कथा कहाँ सुन्ने त हैन। सो श्रीमद् भागवतमको कसरी उत्पत्ति भयो भन्दाखेरि श्रीमद् भागवतम व्यासदेवजीले चाहिँ उहाँ चाहिँ त्रिकालदर्शी हुनुहुन्थ्यो अरे हैन। सो उहाँले त्रिकालदर्शी भनेको के त? या त्रिकाल ज्ञा पनि भन्न सकिन्छ, ज्ञाता या ज्ञा पनि भन्न सकिन्छ। त्रिकाल भनेको चाहिँ विभिन्न समय, भूत, वर्तमान, भविष्य जान्ने व्यक्ति। ज्ञाता भन्ने जान्ने व्यक्ति हैन। त्रिकाल भनेको चाहिँ भूत, भविष्य र वर्तमान समय। सो यो भूत, भविष्य सबै वर्तमान समय बारेमा जान्नुहुने व्यक्तिलाई हामीले त्रिकालदर्शी या त्रिकाल ज्ञाता या त्रिकाल ज्ञा जे पनि भन्न सक्छौँ। सो व्यासदेवजीले के गर्नुभयो अरे? व्यासदेवजीले भविष्यमा हेर्नुभयो अरे, वर्तमानमा रहेर भविष्यमा हेर्नुभयो अरे। अनि उहाँले के भेटाउनु भयो त? ओहो, भविष्यमा त अन्धकारै अन्धकार छ, एकदमै दुःखमय अवस्था छ, यो राम्रो अवस्थै छैन भविष्यमा। अब के गर्ने त? भविष्यमा म के गर्न सक्छु त? मैले एउटा एकदमै ऋषि भएर, यस्तो दिव्य गुण भएको म ऋषि भएर मैले के गर्न सक्छु त भनेर व्यासदेवले सोच्नु हुँदाखेरि उहाँले के निर्णय गर्नुहुन्छ अरे? म चाहिँ ऋषि भएको नाताले, मैले लेख्न सक्ने भएकोले मैले लेख्छु, अब यस्तो पुस्तक लेख्छु जसले चाहिँ उहाँहरूलाई त्यो बेलामा मद्दत गर्छ भनेर व्यासदेवले चाहिँ सोच्नुहुन्छ अरे। कलियुगको मान्छेहरूको लागि, कलियुगको विशेष गरिकन कलियुगको मान्छेहरूको लागि हो यो भागवतम हैन। त्यसपछि व्यासदेवजीले के गर्नुहुन्छ त? त्यस्तो ग्रन्थको उहाँले निर्माण गर्नुहुन्छ। र जब उहाँले निर्माण गरिसक्नुहुन्छ अनि उहाँ के गर्नुहुन्छ त? उहाँ हेर्नुहुन्छ पछाडि गएर कस्तो भयो त? उहाँ लेख्दै जानुहुन्छ हैन। 18वटा स्कन्द छन् भागवतको, हो कि 12वटा स्कन्द, 18,000 श्लोक हैन। सो त्यो 12वटा स्कन्द लेख्दै जाँदाखेरि के हुन्छ? लेख्दै जानुहुन्छ, थम्काउँदै थम्काउँदै अनि पछि जब सकिसक्छ अनि उहाँले हेर्नुहुन्छ अरे कस्तो भएछ त, यो कसरी निस्केछ भनेर जब उहाँ पढ्न चाहनुहुन्छ उहाँ एकदमै दुःखी हुनुहुन्छ अरे। जस्तै कि हामी रथयात्रामा हैन, रथयात्रा कसरी निस्केछ त भनेर एकजना हेर्ने व्यक्ति हुन्छ भक्तहरूमा हैन। कसैले चाहिँ राम्ररी विग्रहलाई चट्ट सिँगार गर्नुहुन्छ, कसैले राम्रोसँग सिँगार गरेको विग्रहलाई रथसँग लगिदिनुहुन्छ, कसैले चाहिँ विग्रहको लागि 56 भोग बनाउनुहुन्छ। अनि एकजना भक्त हुन्छ जसले चाहिँ सबै रथयात्रा कसरी गइरहेछ, कस्तो भइरहेछ भनेर हेर्नुहुन्छ। सो त्यस्तै गरिकन व्यासदेवले चाहिँ यो सबै कार्य आफै गर्दै हुनुहुन्थ्यो अरे। अनि जब उहाँ पढ्दै जानुभयो सकेपछि उहाँलाई के भयो? एकदम निराशा भयो अरे मनमा, एकदम उहाँ खुसी नै हुन सक्नु भएन अरे। अनि उहाँलाई एकदमै दिक्क महसुस भयो अरे। अनि अब के गर्ने होला भनेर एकदमै चिन्ता पनि पऱ्यो अरे उहाँलाई। किनभने यत्रो मेहनत गरेर मैले लेखेँ तर यसले मलाई एउटा खुसी, जुन आनन्द एउटा दिनु पनि त्यो दिँदै थिएन भनेर उहाँलाई एकदम दुःख भयो। त्यो बेलामा उहाँले कसलाई स्मरण गर्नुहुन्छ त? नारदजी, उहाँको गुरु नारदजीलाई उहाँले स्मरण गर्नुहुन्छ। जो तुरुन्तै प्रकट भएर उहाँलाई के उपदेश दिनुहुन्छ त? तपाईँ यस्तो किन महसुस गरिराख्नुहुन्छ व्यासजी? किनभने तपाईँले पर्याप्त मात्रामा सम्पूर्ण सत्य भगवान श्री कृष्णको बारेमा के पनि नै लीला लेख्नु भएको छैन। धेरैवटा ग्रन्थहरू छन्, धेरै कुराहरूको बारेमा वर्णन गर्छन् यसले। तर तपाईँले के गर्नुभयो त व्यासदेवजी? तपाईँले कुनै रूपमा पनि कृष्णको नाम वर्णनै गर्नु भएन, कृष्णको कुनै पर्याप्त मात्रामा लीलाहरूको वर्णनै गर्नु भएन। त्यसैले गर्दाखेरि यो एउटा चाहिँ भौतिक पुस्तक जस्तो भयो, त्यसैले तपाईँलाई एकदमै यो रमाइलो लागेको छैन यसबाट भनेर व्यासदेवजीलाई नारद मुनिले भनिदिनुहुन्छ हैन। सो अब आउने श्लोकहरूमा यहाँ प्रभातजीले भन्नुहुन्छ कसरी विदुरजीले चाहिँ उहाँसँग भोलि रूपेश्वर प्रभुजीको भागवतम छ क्यारे, उहाँले अझ बढी वर्णन गर्नुहुन्छ हैन। तर अब आउने अगाडि अध्यायहरूमा चाहिँ अब विदुरजीले चाहिँ कसरी महाभारतबाट, मैले महाभारत कसरी व्यासदेवजीबाट सुने, डाइरेक्ट सुने भनेर उहाँले वर्णन गर्नुहुन्छ अरे। सो व्यासदेवजी चाहिँ को हुनुहुन्छ त? विदुरजीको बुवा हुनुहुन्छ
होइन विदुरजीको बुवा हुनुहुन्छ र व्यासदेवजीले उहाँ 3 जना छोरा पाउन साथै धृतराष्ट्र पाण्डु विदुर 3 जना पाउन साथै व्यासदेवजी के गर्नुहुन्छ त उहाँ त हिमालयमा जानुहुन्छ किनभने उहाँ एउटा ठुलो तपस्याको बिचमै हुनुहुन्छ तर सती माताले बोलाएकोले उहाँ चाहिँ तुरुन्तै आउनुहुन्छ किनभने एकदमै भयावह परिस्थिति छ एकदम गम्भीर अवस्था छ भन्न साथै उहाँ तुरुन्तै दौडेर आउनुहुन्छ आमाले बोलाउन साथै हैन तर अनि उहाँले जब यो पुत्रहरू दिनुहुन्छ उहाँ तुरुन्तै के गर्नुहुन्छ त फिर्ता जानुहुन्छ हैन उहाँले जसरी सक्नुहुन्छ उहाँले चाहिँ आफ्नो आमाको सेवा गर्नुहुन्छ तर उहाँ दरबारमा बस्नुहुन्न उहाँ कहाँ बस्नुहुन्छ त भन्दाखेरि उहाँ हिमालयमा बस्नुहुन्छ र पछि गएर विदुरजी पनि जब भ्रमण गर्न जानुहुन्छ आफ्नो सबै कर्तव्यहरू सकाएर जब उहाँहरू तीर्थस्थलमा जानुहुन्छ एउटा यस्तै तीर्थस्थलमा विदुरजी पुग्नुहुन्छ अरे जहाँ व्यासदेवजी पनि हुनुहुन्थ्यो अरे अनि त्यही उहाँले डाइरेक्ट व्यासदेवजीबाट महाभारतको कथा सुन्नुहुन्छ अरे के भयो त्यो किन महाभारत सुरु भएको भनेर त्यस कारणले पहिलो स्कन्दमा व्यासदेवजीले के गर्नुहुन्छ त सबै ग्रन्थहरूको निर्माण गर्नुहुन्छ अनि एकदमै दिक्क पनि महसुस गर्नुहुन्छ त्यस कारणले तेस्रो अध्यायमा तेस्रो स्कन्दमा अहिले जुन हामी पढ्दैछौँ त्यहाँ आएर के हुँदैछ त विदुरजीले के भन्दै हुनुहुन्छ विदुरजी पनि सुन्न चाहनुहुन्छ उहाँ पनि म खुसी छैन मलाई सुनाउनुहोस् के सुनाउनुहोस् त भन्दाखेरि मलाई श्रीमद् भागवतम सुनाउनुहोस् भनेर विदुरजीले मैत्रेयजीलाई भन्दै हुनुहुन्छ होइन अघि भने जस्तै श्रीमद् भागवतम अब एकदम महत्त्वपूर्ण भन्नुको मतलब अरू शास्त्रहरू अरू ग्रन्थहरू चाहिँ कम भन्न खोजे होइन हामीले यस्तो एकदम अपराध हो त्यस्तो भन्नु होइन तर जस्तै भागवतमा निगम गल्पतरु गलितम फलम होइन यो चाहिँ सबै ग्रन्थहरूको निचोड हो रे एकदम क्रिम हो रे यो तपाईँले क्रिम खाँदा कति मिठो हुन्छ होइन कस्तो आनन्द आउँछ क्रिम भएको केक खाँदा र सुक्खा केक खाँदा चाहिँ के फरक हुन्छ सुक्खा केक अड्किन्छ घाँटीमा क्रिम भएको केक खाँदा चाहिँ कस्तो सल्ल भित्र जान्छ त्यस्तै गरेर यो भागवतममा लेखेको कुराहरू पनि हाम्रो कानमा सुल्लै भित्र छिर्छ अरे अरू भयो भने चाहिँ जबरजस्ती छिराउनुपर्छ अरे होइन तर भागवतमको कथाहरू सुल्लै भित्र छिर्छ अरे हाम्रो होइन यो एकदमै दिव्य ग्रन्थ हो अरे होइन सो व्यासदेवजीले जब पहिला लेख्नुभयो यो ग्रन्थ त्यसले चाहिँ उहाँ आफूलाई त खुसी बनाएन तर सुन्ने मान्छेलाई पनि अब यसले खुसी बनाउँदैन भन्ने व्यासदेवजीले बुझ्नुभयो अरे किन त के थिएन त त्यसमा कृष्ण कथा कृष्ण भगवान सम्पूर्ण सत्य भगवान श्री कृष्णको बारेमा पर्याप्त मात्रामा यसमा केही पनि वर्णन थिएन त्यसैले विदुरजीले के भन्दै हुनुहुन्छ त मैत्रेय मुनिलाई उहाँले आग्रह गर्दै हुनुहुन्छ प्लिज मलाई सुनाउनुहोस् कृष्णको बारेमा सुनाउनुहोस् अरू ग्रन्थहरूमा पनि भनिएको होला तर मलाई विशेष गरिकन श्रीमद् भागवतम सुन्नु छ मलाई सुनाउनुहोस् भनेर उहाँले भन्दै हुनुहुन्छ हैन मलाई यो भागवतम सुनाउनुहोस् व्यासदेवजी जुन तपाईँ डाइरेक्ट कृष्णबाट सुन्नुभएको छ मलाई यो श्रीमद् भागवतम सुनाउनुहोस् जुन तपाईँले उद्धवजीबाट सुन्नुभएको छ मलाई चाहिँ यो यताउताको सुन्नुपर्ने छैन मलाई डाइरेक्ट कृष्ण कथा सुनाउनुहोस् भन्नुहुन्छ हैन अनि त्यसमा वर्णन पनि गरेको छ कि कसरी भक्तहरूको के गुण हुन्छ भक्तहरूको के कर्तव्य हुन्छ हैन अन्तिममा गएर हाम्रो भक्तहरूको कर्तव्य भनेको के हो त हामी कृष्ण भावना भावित हुने हो कृष्ण प्रेम प्राप्ति गर्ने हो हैन तर त्यो भन्दैमा अब हामी जे गरे पनि हुन्छ त जस्तो गरे पनि हुन्छ त अहिले म जे मलाई त्यही गर्छु म जे मलाई त्यही खान्छु म जप्दा पनि जप्दिनँ म पछि जप्छु पछि अन्तिममा गएर त कृष्ण भावना प्राप्ति गर्ने रहेछ त अन्तिममा गएर कृष्ण प्रेम पाउने रहेछ अहिले त मैले जे गरे पनि हुन्छ त्यसो भए भनेर मिल्छ हैन तपाईहरु सबैजना गाह्रो गरेर यहाँ किन बसिराख्नु भएछ गुरुकुलमा किन बसिराख्नु भएछ किनभने कौमारमाचरेत प्रज्ञ धर्मम भगवतामिह प्रहलाद महाराजले भन्नुहुन्छ हैन यो सानो उमेरदेखि नै तपाईहरुले यो कृष्ण कथाको बारेमा जान्नुस् भनेर बुझ्नुस् भनेर हैन किनभने अन्तिममा यही हो तर अहिले तपाईहरुले कोसिस गर्नु भएन भने अन्तिममा के हुन्छ धेरै गाह्रो हुन्छ यसमा चाख बढाउनलाई यसमा इच्छा बढाउनलाई धेरै गाह्रो हुन्छ हैन आज हाम्रो एकजना अध्यापक गुरुजी केही समयलाई जाँदै हुनुहुन्छ गुरुकुलबाट 2 हप्ता 3 हप्ता हामीसँगै हुनुहुन्थ्यो अब उहाँ केही दिनको लागि घर जाँदै हुनुहुन्छ अनि आज बिहानै एकजना हाम्रो प्रभुजी सानो प्रभुजी
उहाँलाई एकदम चिन्ता परिरहेको थियो, उहाँलाई दुःख भइरहेको थियो, किन मेरो प्राध्यापक मेरो अध्यापक जाँदै हुनुहुन्छ, मलाई त कस्तो नै बोर भइरहेछ भनेर। त मैले उहाँलाई सम्झाएँ यो जाने आउने भन्ने भइरहन्छ, उहाँ जानुहुन्छ भोलि फेरि आउनुहुन्छ, तर हाम्रो कर्तव्य के हो त भन्दाखेरि हाम्रो कर्तव्य यो श्रीमद् भागवतममा लेखिएको कृष्ण कथामा चाहिँ चाख बढाउने हो। को आयो को गयो यो त चलिरहेको छ होइन। हिन्दीमा भनिन्छ नि दुनियाँ सुख दुःख का मेला सबको जाना पड़ेगा अकेला, कौन आया कौन गया पता नहीं होइन। आउने जाने भइरहन्छ, आफू एक दिन एक्लै जानुपर्छ। त्यस कारण त्यो जानेभन्दा अगाडि यो भागवतममा लेखेको कुराहरूलाई के गर्नुपर्छ त हामीले आस्वादन गर्न सक्नुपर्छ। हाम्रो कर्तव्य भक्त भएर त्यही हो। प्रभुपादले हामीलाई यही सिकाउनु भएको छ कि सिकाउनु भएको छैन होइन। प्रभुपादले सिकाउनु भएको छ नि। त्यस कारणले गर्दा चाहिँ तपाईँहरू आफ्नो परिवारको माया मोह सबै छोडेर यहाँ बसिराख्नु भएछ नि। मम्मी भेट्न मन लाग्दैन, ड्याडी भेट्न मन लाग्दैन होइन। मलाई पनि मन लाग्छ मेरो मम्मी ड्याडी भेट्न होइन। तर हामीहरू सबैजना यहाँ किन सँगै बसिरहेछौँ त, किनभने यो कृष्ण कथा जति सक्छ छिटो यो कम उमेरमा हामीले आस्वादन गर्न सकौँ भनेर होइन। सो यही पनि कुराकानीमा के भइरहेछ त, यो अहिलेको हामी जुन श्लोकको चर्चा परिचर्चा गर्दैछौँ त्यसमा के कुराकानी हुँदैछ त विदुरजी र मैत्रेयमा होइन। यही कुराकानी भइरहेछ। र मैत्रेयजी व्यासदेवजीको साथी रे फेरि होइन। व्यासदेवजी को त विदुरको बुवा रे। अब मैत्रेयजीको उमेर कति होला त त्यसो भए हामीले बुझ्न सक्छौँ होइन। उहाँको बुढा साथी रहेछ यो। हामीहरू कहिलेकाहीँ भन्छौँ नि बुढो साथी भनेर होइन। अब जस्तै कि हाम्रो यहाँ प्रभुजी हुनुहुन्छ, ईश्वर प्रभुजी कति वर्ष 13 वर्ष होइन। जयानन्द प्रभुजी कति वर्ष 6 वर्ष। तर हाम्रो जयानन्द प्रभुजी पुरा एकदम मस्तीमा हुनुहुन्छ। ईश्वर प्रभु र उहाँमा कति भिन्नता छ, झन्डै डबल जस्तै होइन। डबल फरक छ। तर जयानन्द प्रभुले ईश्वर प्रभुलाई घाँटी यस्तो न्याकेर घुमाइरहनुहुन्छ, उहाँ एकदम साथी भनेर होइन। सो त्यस्तै गरेर विदुरजी र मैत्रेयजीमा कति फरक। मैत्रेयजी त विदुरजीको बुवाको साथी रे होइन। तर यहाँ विदुरजीले के भन्दै हुनुहुन्छ त, ए मैत्रेयजी म तपाईँबाट सुन्न चाहन्छु है, मलाई यताउता नघुमाउनुहोस्। म के सुन्न चाहन्छु त, म एकदम पक्का प्योर पवित्र कृष्ण कथा सुन्न चाहन्छु होइन। यो भौतिक कुरामा भएको कृष्ण कथा होइन कि साँच्चीकै आध्यात्मिक स्तरमा भएको कृष्ण कथा म सुन्न चाहन्छु, जहाँ चाहिँ अलि पनि स्वार्थको अनुभूति नहोस्। मलाई यस्तो कृष्ण कथा सुनाउनुहोस् तपाईँले। ल म प्रष्ट तपाईँलाई भन्दैछु है, मलाई यस्तो सुनाउनुहोस् भन्नुहुन्छ कि उहाँले होइन। जस्तै कि वर्णाश्रम धर्म र दैवी वर्णाश्रम धर्म सुन्दा त एउटै जस्तो लाग्छ। तर के फरक छ त भन्दाखेरि जस्तै कि ब्राह्मण हुन्छ होइन। वर्णाश्रममा 4वटा वर्ण र 4वटा आश्रम हुन्छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र अनि ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास होइन। सो ब्रह्मचारी हुनुहुन्छ, तर ब्रह्मचारी के हुनुहुन्छ त, सरी ब्राह्मण हुनुहुन्छ, तर ब्राह्मण के हुनुहुन्छ त, ब्राह्मण वैष्णव हुनुहुन्न। ब्राह्मण हुनु र वैष्णव हुनुमा धेरै फरक छ होइन। सो ब्राह्मण हुनुहुन्छ तर वैष्णव हुनुहुन्न। उहाँ चाहिँ एकदमै पक्का हुनुहुन्छ। यो ब्राह्मणजी पठन पाठन यजन याजन दान प्रतिग्रह उहाँले गर्नुपर्ने यो कार्यमा एकदम निपुण हुनुहुन्छ होइन। उहाँलाई मन्त्र तन्त्र सबै आउँछ उहाँलाई, यो ब्राह्मणजीलाई। तर शास्त्रले के भन्छ त, यो यस्तो निपुणता भए पनि उहाँले चाहिँ आफूलाई जन्म मृत्युको चक्रबाट बचाउन सक्नुहुन्न यदि उहाँलाई चाहिँ सम्पूर्ण सत्य भगवान् श्री कृष्णको बारेमा थाहा छैन भने। तर त्यही ठाउँमा एउटा कुकुरको मासु खाने व्यक्ति छ अरे, सौपच भनिन्छ होइन। त्यस्तोलाई कुकुरको मासु खाने व्यक्ति छ अरे, तर ऊ वैष्णव छ भने चाहिँ उसलाई आफूलाई पनि उतार्न सक्छ यो संसारबाट, प्लस आफ्नो अनुयायीहरू आफूमा आश्रित भएको परिवारलाई पनि उसले उठाउन सक्छ अरे, यो संसारबाट लान सक्छ अरे। त्यस्तो हुन्छ अरे होइन। त्यस कारणले विदुरजी यहाँ के हुनुहुन्थ्यो त, कुनै पुरस्कारमा कुनै फाइदामा उहाँ आश्रित हुनुहुन्थेन। उहाँ विशेष गरिकन कृष्ण कथामा आश्रित हुनुहुन्थ्यो। र प्रभुजीले पनि भन्नुहुन्छ हामी भक्तहरू पनि यही कृष्ण कथामा आश्रित हुनुपर्छ। अनि जब हामीहरू यो कृष्ण कथामा आश्रित हुन्छौँ हामीलाई बोर हुने, नरमाइलो हुने, दिक्क हुने, कोही गयो कोही आयो के गर्ने भन्ने नरमाइलो नै हुँदैन नि। त्यस कारणले अहिले तपाईँहरूको उमेर हुँदा नै तपाईँहरूले यो कृष्ण कथामा पूर्ण स्वाद लिइसक्नुपर्छ होइन।
कृष्ण कथामा स्वाद आयो भनेर कसरी थाहा हुन्छ अरे हामीलाई? कसरी थाहा हुन्छ कृष्ण कथामा स्वाद आयो भनेर? Attachment. हजुर भौतिक। डिट्याचमेन्ट त सही हो, एकदम भौतिक आसक्तिबाट हामी छुटकारा पाउँछौँ त्यो त हो, तर त्यो कसरी थाहा पाउँछ त हामी भौतिक आसक्तिबाट छुटकारा पाउँदैछौँ भनेर? हामीलाई कृष्ण कथा झन् बढी सुन्नु मन लाग्छ अरे, जति सुन्यो त्यति सुन्नु मन लाग्छ अरे। पहिले सुनिसकेको कथा तपाईँले त्यो पहिले सुनिसक्यो होइन भन्दा छैन छैन मैले सुनेको छैन, फेरि सुनाउनुहोस् न, आहा कति आनन्द आएर छ, फेरि सुनाउनुहोस् न भन्ने हुन्छ अरे हामी होइन। जब तपाईँलाई लाग्छ अरे तपाईँले गुरुले जब तपाईँलाई कक्षा दिनु हुनुहुन्छ तपाईँलाई लाग्छ कि मैले सुनिसकेँ भन्यो भने तपाईँको के हुन्छ अरे ज्ञान त्यही बन्द हुन्छ अरे होइन। टक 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 यसरी हाम्रो दिमागको गेटहरू चलिरहेको हुन्छ अरे। अनि जब तपाईँलाई त्यस्तो लाग्छ ओह म जान्ने हो गुरुबाट भन्न साथै ठ्याप्पै बन्द हुन्छ अरे त्यो गेट है। तपाईँलाई याद छ? सो हामीले चाहिँ गुरुले जब पनि सुनाउनुहुन्छ फेरि फेरि सुनाउनु भएको कथामा पनि फेरि वाह औ कस्तो रमाइलो, मैले त कहिले पनि सुनेको थिएन भनेर सुन्नुहोस्। जब तपाईँ सक्नुहुन्छ अरे तब तपाईँले बुझ्नुहुन्छ कि तपाईँलाई कृष्ण कथामा एकदमै चाख जाँदैछ भनेर। यसले के गर्छ त तपाईँलाई एकदमै तपाईँलाई के गर्छ त यसले के गर्छ त तपाईँलाई एकदम ज्वलन्त बनाउँछ अरे क्या, उत्साहमय बनाउँछ अरे तपाईँलाई। अब यहाँ हेर्नु न कस्तो लेख्नु भएको छ शास्त्रमा हेर्नुहोस् त। सच टपिक्स क्यान कट अफ वान्स बन्डेज, अनुवादमा हेर्नुहोस् त, वान्स बन्डेज टु फ्यामिली अफेक्सन सिम्पली बाई एन्टरिङ द होम्स अफ वान्स एयर रे होइन। यस्तो कृष्ण कथा यस्तो विषय वस्तुमा चर्चा गर्न साथै के हुन्छ अरे तपाईँलाई त्यो तपाईँको कर्ण रसायनम तपाईँको कानको पलबाट भित्र छिर्न साथै के हुन्छ अरे तपाईँलाई पारिवारिक आसक्तिहरूबाट मुक्त हुन्छ अरे तपाईँ। यहाँ अब तात्पर्यमा प्रभुजीले कस्तो लेख्नुहुन्छ हेर्नु त। कृष्ण कथा इज सो पावरफुल द्याट सिम्पली बाई एन्टरिङ इन्टु अ पर्सन्स एयर इट क्यान एट वान्स गिभ डिलिभरेन्स फ्रम द बन्डेज अफ फ्यामिली अफेक्सन। Family affection is an illusory manifestation of the external energy and it is only impetus for all mundane activities. कस्तो सुनाइदिन्छ हेर्नु त। यहाँ गृहस्थहरू पनि हुनुहुन्छ है, साना प्रभुजीहरू पनि हुनुहुन्छ, तर उहाँहरूले बुझ्नुहुन्न, ठुलो प्रभुजीहरू त बुझ्नुहुन्छ। पारिवारिक मोह भनेको कस्तो हो अरे भन्दाखेरि यो चाहिँ एकदम भौतिक शक्ति जुन बाहिरी रूपमा शक्ति भगवानको शक्ति हो त्यसको मायाको जाल हो अरे यो। र यसले नै गर्दाखेरि हामीले सबै भौतिक कार्यहरू गर्छौँ नि। त्यसो भए के गर्ने त हामी गृहस्थहरू छोडिदिने, अब परिवार परित्याग गरिदिने यो सुन्न साथै होइन। के भागवतमले यही बताउन खोजेको हो त होइन नि। भागवतमले के बताउन खोज्दैछ त भन्दाखेरि कृष्ण कथा यस्तो महत्त्वपूर्ण छ, यदि तपाईँ त्यसमा मोहित हुनुहुन्छ भने पनि तपाईँ त्यसबाट छुटकारा पाउन सक्नुहुन्छ भनेर कृष्ण कथाको महत्त्वपूर्णता देखाउँदै हुनुहुन्छ। हेर्नुहोस् त यहाँ बिचमा गएर कस्तो भन्नुहुन्छ, द मन्डेन क्वालिटिज डु नट अलाउ अ लिभिङ एन्टिटी टु अन्डरस्ट्यान्ड हिज रियल पोजिसन। यो जुन पनि हामी भौतिक कार्यहरू गर्छौँ, भौतिक गुणहरू हामीहरू जम्मा गर्छौँ, के हुन्छ अरे त्यसले गर्दाखेरि हामी को हो भनेर चिन्नै सक्दैनौँ नि, बुझ्नै सक्दैनौँ, हाम्रो सही स्थान कहाँ हो भने बुझ्नै सक्दैनौँ। त्यस कारणले भागवतम एकदमै करुणामय हुनुहुन्छ, एकदमै उत्साह दिनुहुन्छ भागवतमले होइन। अनि प्रभुपादले पनि यहाँ तात्पर्यमा बुझाउँदै हुनुहुन्छ कसरी रजोगुण हुन्छ, कसरी तमोगुण हुन्छ, कसरी सत्यगुण हुन्छ, मान्छेहरू सत्यगुणमा के गर्नुहुन्छ, रजोगुणमा के गर्नुहुन्छ होइन। त्यसैले गर्दाखेरि हामी भक्तहरूले पनि के गर्नुपर्छ त, विदुरजीको अनुसरण गरेर हामीले पनि भागवतम पढ्नुपर्छ र पुनः पुनः हामीहरू कृष्ण कथामा एकदमै आफ्नो चाख चाहिँ बढाउँदै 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 लानुपर्छ। अनि यो भौतिक आसक्तिहरू सबै के हुन्छ त, नष्ट हुन्छ। श्रील प्रभुपाद की जय, ग्रन्थराज श्रीमद् भागवतम की जय, अनंत कोटि वैष्णव भक्तवृंद की जय।